अलि बुढा खडाले चलाउँछन् पार्टी म बुढो भएको छैन गुड कन्फिडेंट भवतु सब मंगलम धन्यवाद धन्यवाद वेनरेबल प्रधानमन्त्री तिमी हुने हो त भनेर चाले त्यो मैले हो म हुन्छु किन हुँदिन म तपाईँले नै आराम गराएर म तपाईँकै क्षेत्रबाट प्रधानमन्त्री भएर देखाउँछु म आँट गर्छु भनेर आएको हो उहाँले मलाई च्याले मलाई केपिओले च्यालेन्ज गर्नुभयो र गर्नुभयो नि त प्रचण्डले च्यालेन्ज गर्नुभयो गर्नुभयो नि त मलाई च्यालेन्ज गरेको त शेरबहादुर देउवाले हो नि त शेरबहादुर देउवाले च्यालेन्ज गरेपछि मैले किन एक्सेप्ट नगर्ने म पनि त्यति कमजोर छैन मलाई त्यति कमजोर नठान हामी युवाहरू 2 करोड छौँ सबै हजुरबाहरूलाई सबै पूर्व प्रधानमन्त्री हजुरबाहरू हामी यसै पालि आराम गरेर देखाउँछौँ हेर्दै जानुहोस् वाइ इज नेपाल सो रिलक्टेन्ट टु अलाइ इटसेल्फ विथ अ नेचुरल अलाइ सच एज इन्डिया No, no, we are not against India. Who told you this thing? We have two big Deuba, India and China. We have very good relation with India, closeness with India, historically, culturally, language-wise, and religiously. Dan Sarobar, we go to Tibet. Everybody in Nepal, even Indian go to, for Vedic Dan Sarobar. Nepali go to Bahadur sometimes, for Banaras, Tirupati. Yeah, religiously also we are close, you know. Therefore, we have very good relation with India, we have good relation with China. Hello everyone, Darshan Namaste, welcome to my YouTube channel. यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब लाइक कमेन्ट सपोर्ट भन्दै आज पनि एकदमै नयाँ भिडियो लिएर आइसकेको छु एकै छैन अगाडि नै मैले सर्ट सर्ट भिडियो राख्दै थिएँ त्यही हेरेरै थाहै पाइसक्नु भएको होला होइन सो जानी नजानी मैले प्रयास गर्दैछु आजको भिडियोमा आइगएको छैन हाम्रो सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउबा फेरि पनि चुनावी मैदानमा आइसक्नुभएको छ डलेर धुराबाटै गएछ त्यहीँनिर एकदमै युवा मान्छे एकदमै राम्रो मान्छे एकदमै हटिलो एकदमै छरितो मान्छे सागर ढकाल इन्जिनियर पनि होइन स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँ चुनाव चिन्ह सुईमा भोट लगाएर जिताइदिन अनुरोध गर्छ शेरबहादुर देउबालाई होइन किन भोट नदिने भन्दाखेरि चाहिँ 5-5 पटकसम्म प्रधानमन्त्री भएर पनि देशको प्रगति नभएको पटक पटक फेरि त्यहीमाथि होइन विदेशी पाहुना आउँदाखेरि बिचरा होइन सुती दिने रियाल क्यारी दिने मोदीजी तमारो खुब खुब स्वागत छ भवतु सब मङ्गलम धन्यवाद धन्यवाद वेनरेबल मेथ्य इट सर्टनली इज अ माइल स्टोन इन द वेरी क्लोज मल्टी डायमेन्सनल रिलेसन्स बिट्विन नेपाल एन्ड इन्डिया अ ग्रेट डे टु सेलिब्रेट सोलिडारिटी एन्ड म्युचुअल कल्चर हेज करेन्टली कम्प्लिटेड 83% अफ द मास्टर प्लान प्रेजेन्ट यस्तो टाइपको छ बुढो भइसक्यो गाइस विषय दिउनु उहाँलाई युवालाई जिताउन एकदमै खतरा एकदमै छरितो फुर्तिलो त्यो पनि इन्जिनियर प्लिज प्लिज डलेदोरावासी तपाईँहरूले सोच्नुहोला र अनि भोट गर्नु होला है गाइस भोट फर द सागर ढकाले गाइस नो अगेन होइन पटक पटक भोट नदिनु होला हाम्रो शेरबहादुर देउबालाई नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ नेपाली काङ्ग्रेसको पनि राम्रा राम्रा नेता छ तर शेरबहादुर देउबालाई चाहिँ योचोटि चाहिँ विश्राम गर्न अनुरोध गर्छ गाइस डलेडुरावासी एकचोटि होइन जाग्नु पऱ्यो हाम्रो सागर ढकालको लागि एकचोटि हेरौँ न त उहाँको होइन उहाँले धेरै बोल्नुभएको छ यो गर्छु त्यो गर्छु यसो गर्छु भनिराख्नु भएको छ होइन इन्जिनियर मान्छे हो म भनिरहेछ हेरौँ न त उहाँको एकचोटि होइन सागर ढकाललाई दिएर जिताउँ अत्याधिक बहुमतको साथ होइन पटक पटक छिपेको मान्छेहरूलाई होइन नल्याउँ है गाइस भन्दै म धेरै बोल्दिनँ होइन त्यही हो धेरैचोटि म चाहिँ होइन डलेडोरावासीलाई सम्झाउँ एकचोटि चाहिँ सागर ढकालको लागि भोट मागौँ भनेर यो भिडियो मैले बनाएकै गएको छैन कसैले मलाई अराएको पनि होइन कुनै पार्टीको मान्छे पनि होइन म होइन प्लिज राम्रो मान्छेलाई जिताउँ भन्ने मात्रै हो त्यही भएर प्लिज डलेडोरावासीले यो पटक चाहिँ सागर ढकाललाई प्लिज प्लिज होइन भोट फर द सागर ढकाले गएको छैन प्लिज यस्तो बुढो खालको मान्छेहरूलाई चाहिँ फ्याल्नुपर्छ गएछ यो चुनावमा फ्याल्दिनुपर्छ फ्याल्दै जाने हो भन्दै धेरै नबोलाउँ र यदि मेरो होइन यो भने हजुरहरूलाई कस्तो लाग्यो यो बोल्नु जानी नजानी मैले एउटा प्रयास मात्रै गरेको
त्यही हो भन्दै धेरै नबोलाउँ. लेट्स गो बाई भोट फर द सागर ढकाल. मलाई चाहिँ नेपालमा चाहिँ अत्याचारै भयो जस्तो लाग्यो कि विगत 60-70 वर्षदेखि यो हुन्छ नि. तपाईँले हेर्नुभयो भने नेपालको संविधान सब अत्याचारै भयो. जहिले ठग्याएको छ नेपाली जनताले यति ठग्यो त अन्याय. तपाईँले गाडी चढेर पजेर चढेर हिँड्नुहुन्छ होला तर ढोका खोलाएर ढक्के एउटा गरिब आयो पिँढा हुँदा तपाईँलाई मन दुख्दैन र को एउटा धनी मान्छेले चाहिँ चित्त बुझिरहेको छ र यहाँ आफू मात्रै धनी भएर कसैलाई चित्त बुझ्छ. तपाईँ जतिसुकै धनी मान्छेलाई सोध्नुहोस् बिनु चौधरीलाई नै सोध्नुहोस् एकदमै बिलियनियर्सहरू हुनुहुन्छ तर ढोका खोल्दाखेरि सबै गरिब वरिपरि कसैको चित्त बुझ्छ ए यो त भइदिए हुन्थ्यो भन्ने हुन्छ नि त.